सोलुखुम्बुको नेचा सल्यान गाउँपालिकामा दिवा आवासीय विद्यालय सञ्चालनमा आए पनि आर्थिक संकट बेहोर्दै आएको छ। स्थानीय अनाथ बालबालिकाहरूको समस्यालाई ध्यानमा राखेर स्थापना गरिएको विद्यालयमा अनाथ लगायत 35 बालबालिका सहभागी छन्। बिहान 6 बजेबाट 9 बजेसम्म गृह कार्य, नृत्य, खेलकुद, त्यसपछि खाना खाएर कक्षामा पठाउने गरी विद्यालय सञ्चालनमा रहेको छ। निचा सल्यान गाउँपालिकाको फुर्केमा 2044 सालमा स्थापना भएको जल्पा आधारभूत विद्यालयलाई अभिभावक र स्थानीयको सहयोगमा आवासीय बनाइएको हो। विद्यालय आवासीय बनाए पनि सञ्चालनका लागि विभिन्न समस्याहरू रहेको शिक्षकको भनाइ छ। यस विद्यालयमा आउने केही अनाथ बालबालिकाहरू यहाँ आइरहने, तिनीहरू चाहिँ बिहान आउँदाखेरि खाना नखाइकन आउने, अनि यही स्कुलको दिएको खाजाको भरमा रहनुपर्ने, 2-4 जना बच्चाहरूको त्यो अवस्था पनि देखियो। अनि बिहान बेलुका अरू बाँकी रहेका बच्चाहरू पनि घरमा रहेका बच्चाहरू समेत सङ्गतका कारणले गर्दाखेरि बच्चाहरू राम्रो बानी बेहोरा सिकेनन्। बच्चाहरूले ट्र्याक्टर कता आउँछ त्यतै कुद्ने, अन्य कुराहरू के हुन्छ त्यतै कुद्ने, अलिकति फोहोरी कुराहरू फोहोरी उसमा लाग्ने, अनि स्कुल आउँदाखेरि एकदम धुस्रे पुसेर मात्रै घर आउने, कहिलेकाहीँ नआउने, यस्तो कुरा भइसकेपछि चाहिँ अब त्यसो होइन, अब यो दिवा आवासीय विद्यालयको चाहिँ परिकल्पना त्यो कारणले यिनी बच्चाहरू तपाईँको अब सङ्गतका कारणले बच्चाहरू बिग्रने भए एउटा अनाथ बच्चाहरूलाई पनि सहयोग हुने, यी कुराले गर्दाखेरि चाहिँ यो दिवा आवासीय विद्यालयको परिकल्पना यस विद्यालयले गर्यो। हाम्रो कामको प्रभावकारिताले पक्कै पनि दात्री निकायहरू प्रभावित हुनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। किनभने काम त्यसले गर्दाखेरि अब गयो, हामी परियोजना प्रस्तावना लिएर हामी त्यो दात्री निकायसँग गइ पनि रहेका छौँ। जस्तै हामी आपा शेर्पा फाउन्डेसनसँग पनि हामी त्यहाँ पुगेका छौँ। अन्य कुराहरू अब तपाईँको एसियन हेरिटेज फाउन्डेसन लगायत तपाईँको यस्ता संस्थाहरूमा हामी गएका छौँ। अब अन्य संस्थाहरू पनि खोजी गरेर जानेछौँ। अब मुख्य गरी हामी सञ्चारको माध्यमबाट अब अलिकति हामी सञ्चारगत रूपमा बाहिर गइयो भने पक्कै पनि दादाहरू पाइन्छ, भेटाइन्छ भन्ने कुरामा नै विश्वस्त छौँ। दिवा सेवा कार्यक्रमको दिगो व्यवस्थापन र सञ्चालनका लागि वार्षिक रूपमा 12 लाखभन्दा बढी खर्च हुने गरेको छ। आवासीय विद्यालयलाई गाउँपालिका, वडा कार्यालय, अभिभावक र दात्री निकायले सहायता उपलब्ध गराउँदै आएका छन्। सहयोग रकम थप भएर विद्यालय सहज रूपमा चल्ने अपेक्षा विद्यालयको छ। बच्चाहरूलाई हामी अलिक यो के भन्छ सांस्कृतिक कार्यक्रम सांस्कृतिकतिर चाहिँ अलिक एक्टिभ छैनौँ, त्यसको लागि एउटा टिचरको व्यवस्था भइदिएदेखि राम्रो हुन्थ्यो। हिमाली जिल्लामा नमुनाको रूपमा सञ्चालनमा आएको विद्यालयप्रति अभिभावक र विद्यार्थीको आकर्षण बढ्दो छ। तर आवासीय विद्यालय सञ्चालनका लागि खर्च धेरै हुने भएकाले यसको व्यवस्थापनका लागि स्थानीय तहदेखि सरोकारवाला सबैले समयमै ध्यान दिन जरुरी देखिन्छ। सोलुखुम्बुको निचाबाट पुष्प श्रेष्ठको रिपोर्ट।